सुखी नभवन्तु। घाम अस्ताउने बित्तिकै यो एक काम अनिवार्य गर्नुहोस्। घाम अस्ताउने बित्तिकै यो काम पो गर्ने हो त। आजको शीर्षक समस्या समाधानका लागि, दुःख कष्ट निवारणका लागि भगवानमा विश्वास राखेर कर्ममा तल्लीन रहियो भने सदैव भगवानको कृपा मिलिरहन्छ। भगवानको अनुकम्पा तपाईलाई मिल्छ। तर समस्या पर्यो भने आत्तिने, हडबडाउने, राम्रो गर्न खोज्दा झन् धेरै गल्ती गर्ने, दुःख बढेको बढै छ, चिन्ता बढेको बढै छ, समस्या निवारण हुँदैन। किनकि हामीसँग धैर्यता पनि छैन, भगवानमा विश्वास पनि छैन, भगवानप्रतिको पूजा आराधना पनि छैन। अनि कसरी जीवन अगाडि बढ्छ त? सहज तरिकाले तपाईँ कर्ममा सही हुनुहुन्छ, आलस्यता छैन तपाईँमा, आफ्नो कर्ममा निरन्तरता हुनुपर्छ, निरन्तरता छ भने अवश्य पनि तपाईँ सफल भएर छोड्नुहुन्छ। तर धेरै मान्छेलाई यति धेरै समस्याहरू आइपरेका हुन्छन् कि घर चलाउन समेत हम्मे परेको हुन्छ उनीहरूलाई। लगानी राम्रो हुन्छ, व्यापार ठुलो लगानीबाट सुरु गरेका हुन्छन्, जागिर राम्रो हुन्छ, राम्रो पढाइ लेखाइ, राम्रो सर्टिफिकेट प्राप्त गरेको व्यक्ति हुन्छ। तर त्यो कमाईबाट उनीहरूलाई आफ्नो घर चलाउन पनि बहुत मुस्किल परेको हुन्छ। त्यति बेला मान्छेले आफ्नो भाग्यलाई दोष दिइरहेको हुन्छ। पुरपुरोमा हात राखेर बसेका हुन्छन्। यस्तो बेलामा के भनिरहेका हुन्छन् कि हे ईश्वर, यस्तो कसैलाई पनि नपरोस्। आज म तपाईँलाई अर्को एउटा यस्तो नयाँ विधि दिँदैछु नि, जुन विधिले तपाईँको समस्या हल हुनेछ, घरमा शान्ति र सुख भित्रिनेछ। र तपाईँको यस्तो सानोतिनो समस्यामा तपाईँ अल्झिरहनु पर्दैन, ताकि घर चलाउने समस्यामा अल्झिरहनु पर्छ। आजको विधिमा तपाईँले घाम अस्ताउन साथ गर्ने। हामी घाम अस्ताएपछिको समयलाई खासै ध्यान दिँदैनौँ, बरु बिहानको समयलाई चाहिँ महत्त्वपूर्ण बुझ्न थालेका छौँ। बिस्तारै बिस्तारै धेरै मान्छेहरूले बिहानको समय महत्त्वपूर्ण छ भन्ने बुझ्दैछौँ। तर घाम अस्ताउने बित्तिकै समय पनि एकदमै महत्त्वपूर्ण समय हो भन्ने कुरालाई हामीले अहिलेसम्म बुझ्न सकिरहेका छैनौँ। घाम अस्ताउने बित्तिकै गर्ने उपाय वा तरिकाहरू सेयर गर्दैछु, किनकि घाम अस्ताउने बेलाको समय अति नै महत्त्वपूर्ण मानिन्छ। यो समयमा घरमा थुप्रै नकारात्मक शक्तिहरूको प्रवेश हुन सक्छ। यो साँझको समय हाम्रो धर्मशास्त्र अनुसार अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तसर्थ यो समयमा माता लक्ष्मीसँग जोडिएको कार्य गर्नु अति उत्तम मानिन्छ। तपाईलाई म एउटा कुरा भनौँ, व्यवहारिक जीवनको कुरा गर्छु। जस्तो बलिउडका एकजना स्टार अमिताभ बच्चनले आफ्नो जीवनमा सफलता हात पार्नुको पछाडिका कुराहरू खोदल्ने हो भने तपाईँले युट्युबमै सर्च गरेर हेर्नुभयो, अमिताभ बच्चनलाई कुनै पनि माध्यमबाट पढ्नुभयो भने पनि थाहा पाउनुहुन्छ। अमिताभ बच्चनको परिवारमा एउटा यस्तो अनुशासन छ, घाम अस्ताउनु अगाडि नै, घाम अस्ताउने बेलासम्म घर आइपुग्ने संस्कार। र अमिताभ बच्चनले धेरै इन्टरभ्यूहरूमा पनि भनिसक्नु भएको छ कि मेरो सफलताको पछाडि यो एउटा कारण। किन त अमिताभ बच्चनले किन यसो भन्नुभयो त? किन भने त उनले यसो? किनकि घाम अस्ताउने बेलाको समय महत्त्वपूर्ण छ। अब तपाईँमा थुप्रै प्रश्नहरू जागृत हुन सक्छन्। मेरो व्यवहारिक जीवन यस्तो छ, मेरो यस्तो समस्या छ, यस्तो कुरा गर्ने आजको समयमा तपाईँले भन्न सक्नुहुन्छ। तपाईँको मगजमा यस्तो प्रश्न आउन सक्छ, आउँछ, स्वाभाविक हो। तर तपाईँले आफ्नो नियमिततालाई कसरी बनाउने, कसरी आफ्नो दैनिकीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा तपाईँमा निहित हुने कुरा हो। त्यो व्यवस्था अथवा त्यो व्यवस्थापन मैले गरिदिने होइन। पहिले के चलन थियो भने घाम अस्ताउन साथ घरको पूजा कोठा, मन्दिरमा दीप धूप बालेर पूजा पाठ गरिहाल्थे। तर अहिले साँझ परेपछि अफिस सकियो, कामकाज सकियो, अब रेस्टुरेन्ट छिर्ने बेला भयो। अनि कसरी हुन्छ त जिन्दगीमा प्रगति? पैसा कमाउँदैमा सबै चिज हासिल हुँदैन क्या। साँझको समयमा घरमा बत्ती बल्नुपर्छ, तपाईँको पूजा कोठामा आरती हुनुपर्छ, अनि पो तपाईँको घरमा, तपाईँको घरभित्र छिर्दा तपाईँलाई सुख र शान्तिको अनुभूत हुन्छ। दिनभर मेसिन जस्तै जोतिनुहुन्छ, साँझ परेपछि रेस्टुरेन्ट छिर्नुहुन्छ,
अनि टन्न खाएर घरभित्र छिर्नुहुन्छ, तर तपाईँले गरेको काम र तपाईँले खाएको भोजनले तपाईँलाई सुख दिँदैन, सकारात्मकता दिँदैन। किनकि लक्ष्मीसँग सम्बन्धित कार्य साँझको समयमा अति उत्तम हुन्छ। शास्त्रमा व्याख्या गरेको कुरा हो। यसो गर्दा घर बाहिरको नकारात्मक ऊर्जाभित्र प्रवेश गर्न पाउँदैन। तपाईँ अफिसको काम सकेर बाटोमा हुनुहुन्छ, रेस्टुरेन्टमा हुनुहुन्छ, तर साँझमा तपाईँ घरमा हुनुहुन्न, घरमा बत्ती बलेको छैन, त्यो तपाईँको घरमा नकारात्मक ऊर्जाको प्रवेश हुन्छ। ताकि तपाईँलाई घरभित्र छिर्ने बित्तिकै सुखको अनुभूति कहिले पनि हुँदैन। टेन्सन, तनाव, एउटा न एउटा सङ्कट आइरहन्छ। यदि तपाईँले घर साँझको समयमा लक्ष्मीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो भने तपाईँको घरभित्र नकारात्मक ऊर्जाले मुन्टु उठाएर हेर्न सक्दैन। कुनै पनि खराब शक्ति, भूत, प्रेत आदिले घरमा बास नगरोस् भन्नका लागि यो सबैभन्दा उत्तम विकल्प मानिन्छ। यो सबैभन्दा उत्तम विकल्प हो। भनेको घाम अस्ताउना साथ सुत्नु अशुभ कार्य हो। पूजा गर्नु, पूजा कोठामा दियो बाल्नु, घण्टा बजाउनु, तुलसीको मोठमा दियो बाल्नु, यो उत्तम कार्य हो। साँझको समयमा आलस्यता गर्नु हुँदैन। बिरामी नै हुनुहुन्छ भने पनि सकेसम्म उठेर बस्नुहोस्, नसुत्नु। साँझको समयमा अल्छी नगर्नुहोस्, किनकि खराब शक्तिहरूले घरमा बास गर्ने, प्रवेश गर्ने प्रबल सम्भावना हुन्छ। मैले अघि पनि यो कुरा भने मान्छे सुतिरहेको अवस्थामा भूत प्रेतात्माले भेट्यो भने कुनै पनि नकारात्मकता उसको शरीरमा छोडिदिन्छ भनिन्छ। त्यसैले यो समयमा बेडमा सुत्ने, सोफामा बसेर पल्टेर अल्छी गर्ने गर्नु हुँदैन। उसको सोचमा, उसको घरमा नकारात्मक शक्तिको बास हुन्छ, जसले सबै चिज बेकार सम्झन थाल्छ नि, उसको घरमा बढी नकारात्मकताको प्रवेश हुन्छ। किनकि सकारात्मक सोच उसले राख्न सक्दैन त त्यहाँ सकारात्मकता कसरी आउँछ? त्यसैले बिल्कुलै साँझको समय घाम अस्ताउने बित्तिकै घरमा बत्ती बाल्न जरुरी हुन्छ कि तपाईँको घरदेखि त्यस्ता खराब शक्तिहरू दूर रहन्। यो कुरालाई मजाकमा नलिनुहोस्। कति लामो भाषण छाटेको होला नभन्नुहोस्। अत्यन्तै सिरियस कुरा गर्दैछु कि तपाईँका लागि अति महत्त्वपूर्ण छ। साँझको समयमा खास गरी घाम अस्ताउने बित्तिकै घर उज्यालो पार्नुहोस्, घरलाई झिलिमिली पार्नुहोस्, घरका सबै कोठाहरू तपाईँ व्यवस्थित राख्नुहोस्। एउटा कुनामा कपडा सर्ट छ, अर्को कुनामा पेन्ट छ, एउटा कोठामा ओढ्ने ओछ्याउने त्यस्तै गरी लथालिङ्ग छ, अर्को कोठामा त्यस्तै छ। यस्तो अव्यवस्थित कहिल्यै पनि नराख्नुहोस्। साँझको समयसम्म तपाईँले आफ्नो घरलाई जसरी पनि व्यवस्थित गर्नुहोस्। सरसामानलाई मिलाएर राख्नुहोस्, जुठा भाँडाहरू नराख्नुहोस्। साँझको समयमा खाना नखानुहोस्, नसुत्नुहोस्। तपाईँ अन्तर आत्मादेखि चाहनुहुन्छ कि तपाईँको घरमा खराब शक्तिको प्रवेश नहोस्, लक्ष्मी कृपा रहोस्, परिवारमा झै झगडा नहोस्। यदि साँच्चै तपाईँ अन्तर आत्मादेखि यो चाहनुहुन्छ भने साँझको समय घाम अस्ताउन साथ समयमा अथवा घाम अस्ताउने बित्तिकैको समयमा, घाम अस्ताउन साथको समयमा घरमा बत्ती बाल्नुहोस्। घरका प्रत्येक कोठालाई उज्यालो राख्नुहोस्। तपाईँको घरको ईशान्य कोणमा घिउको दियो दैनिक रूपमा बाल्ने गर्नुहोस्। उत्तर पूर्वको ठाउँलाई तपाईँले जहिले पनि हमेशा खाली राखेर त्यहाँ घिउको दियो बाल्नुहोस्। साँझ घाम अस्ताउने बित्तिकै घरको ईशान्य कोणमा घिउको दियो बाल्दा कुनै पनि खराब शक्ति घरमा प्रवेश गर्न पाउँदैन भने घरका हरेक समस्याहरू समाधान भएर जान्छन्। या दैनिक रूपमा तपाईँले यस्तो कर्म गर्नुभयो भने यसले तपाईँको घर परिवारमा सुख र समृद्धि ल्याउँछ। यसलाई मजाकमा नलिनुहोस्। शुक्रबारको दिन साँझ घाम अस्ताउन साथ घरको ईशान्य कोणमा अथवा पूजा कोठामा, मन्दिरमा तपाईँले 7 मुखे दियो बाल्ने गर्नुहोस्। घिउमा एउटा इलायची हाल्नुहोस् र त्यो घिउले 7 मुखे दियो जसले माता लक्ष्मीलाई अर्पण गर्छ र लक्ष्मी चालिसा तपाईँले त्यहाँ पाठ गर्छ, जसले शुक्रबारका दिन उसको जीवनदेखि सारा दुर्भाग्य सदाका लागि भाग्छ भनेर शास्त्रमा भनेको छ। तपाईँले के गर्ने त भन्दा साँझको समय शुक्रबारको दिन तपाईँ आफ्नो ईशान्य कोणमा, पूजा कोठामा, मन्दिरमा तपाईँले 7 मुखे दियो बाल्नुभयो। त्यो दियो घिउको दियो हुन्छ, त्यहाँ घिउको दियोमा इलायची हाल्नुभयो र त्यो 7 मुखे दियो जसले माता लक्ष्मीलाई अर्पण गर्छ नि, र
लक्ष्मी चालिसा पाठ गर्छ नि शुक्रबारको साँझमा, उसको जीवनमा सारा दुर्भाग्यहरू सदाका लागि भाग्छन्, रुखीका काम मर्छन्। सातमुखे दियो, सातवटा दियो अर्थात् सातवटा मुख भएको दियो बाल्नु भनेको अत्यन्तै लाभप्रद कार्य हो शुक्रबारको साँझमा। धन सम्बन्धी, मन सम्बन्धी, तन सम्बन्धी सम्पूर्ण समस्याहरू हल गर्छ यो उपायले। प्रत्येक शुक्रबार सातमुखे दियो बाल्नु र दैनिक तपाईँले आफ्नो साँझको समयमा घाम अस्ताउन साथ आफ्ना घरका प्रत्येक कोठाहरूलाई उज्यालो राख्ने र पूजा कोठामा दियो बाल्ने, त्यसै गरी तपाईँले तुलसीको मोठमा दियो बाल्ने काम गर्नु भनेको एकदमै महत्त्वपूर्ण कर्म हो। यति कर्म साँझको समयमा गर्नुभयो भने तपाईँको जीवनमा घरमा झैझगडा हुने, अशान्ति, कोलाहल हुने, समस्या परेको हुने, पैसा खर्च भएको भई हुने, जति दुःख गरे पनि पैसा कहिले पनि नबच्ने, पैसा नपुग्ने, यस्ता समस्याहरूले जुन हामी अहिले चिन्तित छौँ, तनावग्रस्त छौँ, यी समस्याहरू बिस्तारै हल भएर जान्छन्। र तपाईँको सोच सकारात्मक हुनका लागि, तपाईँको घर परिवारका सदस्यहरूको सोच सकारात्मक हुनका लागि पनि तपाईँले साँझको समयमा यति कर्म गर्नुहोस्, अवश्य गर्नुहोस्। धेरै कुरा नसोच्नुहोस्, नकारात्मक नसोच्नुहोस्। यी कर्महरू गर्नुभयो भने 6 महिनाभित्र तपाईँको दैनिकी, तपाईँको घर परिवारको दैनिकी नै फरक भएर जान्छ। पहिला प्रयोग गरेर हेर्नुहोस्, सकारात्मक सोचसहित निरन्तरता दिएर हेर्नुहोस्, जीवन अवश्य नै परिवर्तन हुन्छ। सुरुवात तपाईँबाटै गर्ने हो। जय होस्।